नमस्कार हजुर, म राजु लामा मंगोलियन आर्ट यहाँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरि सक्नु भएपछि यसलाई लाइक कमेन्ट अनि शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। नमस्कार हजुर। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवपुर यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 काठमाडौँमा आइपुगेका छौँ, जहाँ चाहिँ आज एका बिहानै एउटा दुःखद घटना घटेको थियो र विशेष गरेर जो लगभग 18 वर्षीय उमेश नेपाली भाइको झुन्डिएको अवस्थामा शव फेला परेको थियो। त्यो शव कसले झुन्डायो या झुन्डियो आफै भन्ने विषयमा चाहिँ पुलिस प्रशासनले सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको छ भने यतिखेर पोस्टमार्टमको रिपोर्टको लागि टिचिङ हस्पिटलमा शव लगिएको छ र पोस्टमार्टमको रिपोर्टमा एउटा न कुनै कारण त आउला नै, तर पनि पक्कै पनि मान्छे आफै झुन्डिँदैन। झुन्डिनुको पछाडि पनि केही न केही रहस्य, केही न केही कारण हुनसक्छ। त्यो कारण के हुनसक्छ भन्ने हिसाबले हामी यतिखेर स्थलगत रिपोर्टिङमा आएका छौँ र यहाँका स्थानीय, यहाँका प्रत्यक्षदर्शी र यहाँका उहाँका छरछिमेकीहरूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, म उहाँका छिमेकीहरूसँग गरिएका कुराकानी यहाँहरूको बिचमा जोड्नेछौँ। हामीसँगै रहनुहोला। हजुरको शुभ नाम दिदी? माया मोक्तान। माया मोक्तान, हजुर चाहिँ यही बस्नुहुन्थ्यो है? हजुर। यो गोकर्णेश्वर नगरपालिका होइन? हजुर। यहाँनिर चाहिँ आज एका बिहानै घटना घटेको हामीले खबर पायौँ, के भएको थियो खासमा दिदी? ऊ त अब हुन त त्यस्तो खासै कुरा त छैन होइन। हजुर। हामीले त हिजो बेलुकादेखि सुतेको, त्यो पछि बिहान उठेपछि ऊ बिहान उठेन, 7 बजिसक्यो, 7 बज्न आँट्यो, अनि त्यो पछि उठ्दै उठेन। अनि फेरि मैले भाइलाई उठाउन पठाउँदाखेरि भाइले उठाउँदा उसले अब केही बोलेन। अनि त्यो पछि मोबाइलको टच पालेर हेऱ्यो क्या? हजुर। अनि टच पालेर हेर्दा मान्छे झुन्डेर मरेछ अरे भनेर हामीले 6:30 बजीतिर मात्रै देखेको क्या उसलाई। हजुर। कतिखेर घटना होला भनेपछि एका बिहानै हजुरले थाहा पाउनुभयो होइन? कतिखेर घटना होला? यो त अब हामीले चाहिँ 5 बजे 5:30 बजेकै होला भनेको क्या, हिजो बेलुकाको थाहा पाएको चाहिँ हामीले अघि 7 बजीतिर। ए, यहाँ भाइ चाहिँ बित्ने भाइको नाम के भन्नुभयो? उमेश नेपाली। उमेश नेपाली कहाँको हुनुहुन्थ्यो उहाँ? रामेछापको। यहाँ कति वर्ष अगाडिदेखि बस्दै आउनु भएको थियो? 6-7 वर्षै भयो। 6-7 वर्ष भइसक्यो। तपाईँहरू पनि 6-7 वर्षै भइसक्यो? म त त्योभन्दा बढी भइसक्यो झन्। अनि जस्तो हुन्छ, पालै पालो बोलिदिनुहोस् न, म सोध्छु हजुरलाई। अनि हजुरले भनेपछि घटना चाहिँ बिहान मात्रै थाहा पाउनुभयो होइन? झुन्डिएको अवस्थामा थियो, झुन्डेको अवस्थामा थियो क्या त्यो बिहान हेर्दा चाहिँ? अब बेलुका त हामी वास्त गर्दैन, सबैजना सुत्छ, ऊ एक्लै बस्छ होइन। मैले बेलुकै यो त आज छुट्टै सुतेछ भनेर भन्यो। अब ढोका खोलेछ, यस्तो हेर्दा पनि चप्पल पनि छ, अब ढोका त ठोकेन होइन। अब ऊ बोल्यो कि बोलेन, अब जिउँदो छ कि मरेछ त्यो चाहिँ थाहा छैन। बिहान त अब बिहान 6-7 बजी मात्रै थाहा पाएको हो कि हामीले। ए, भनेपछि त्यो घटना चाहिँ हिजोको हुनसक्छ? हिजोकै जस्तो लाग्यो। हिजो तपाईँहरू कति बजी निदाउनुहुन्छ, कति बजी सुत्नुहुन्छ? हामी चाहिँ अब ऊ चाहिँ छुट्टै सुतेछ भनौँ न, ऊ चाहिँ 5 बजीतिरै भित्र छिरेर चुकुर लाएको। 5 बजी थियो। हामी चाहिँ 7-8 बजे सुत्छ। 7-8 बजीसम्म केही तपाईँले हल्ला खल्ला यताउता गरेको केही छैन? किनभने हजुरहरूको त नजिक छ यतापट्टि, अब यो एउटा जुन टहरा छ होइन, यो छाप्रो छ, यसरी हाम्रो दर्शक महानुभावलाई पनि देखाउँ, यो टिनको छानो छ। अब दिदीहरूको रुम यतापट्टि छ, यहाँले देख्न सक्नुहुन्छ भने भाइको चाहिँ जुन अब निधन भएको छ, मृत्यु भएको छ, यहाँनिर भएको छ भने हिजो केही थाहा पाउनु भएन हजुरहरूले? हामीले हिजो केही थाहा पाएन, जब हामीले बिहान उज्यालो भयो 7 बजीतिर मात्रै देखेको हामीले। हजुर। भनेपछि भाइ चाहिँ हिजो 5 बजीतिर तपाईँले भन्नु, 5 बजीतिर तपाईँहरू रुममा हुनुहुन्थ्यो कि? म त तरकारी लिन गएको थियो, ऊ एकचोटि टोइलेटमा निस्केको थियो, त्यहाँदेखि ऊ कति बजीतिर होला त्यो अन्दाजी? त्यो अन्दाजी 5:30 बजीतिर होला हिजो बेलुका काम। अनि त्यो टोइलेटमा निस्केपछि भित्र पसेपछि निस्किनु भएको छैन, तपाईँले देख्नु भएन? हामी हुँदाखेरि गरेको भए हामीले थाहा पाउँथ्यो होला यत्रो हुँदा त। हजुर। अनि हामी बाहिर तरकारी लिन गयो, त्यही बेला मैले माउको छोपे होला क्या। केही भाइ अब तपाईँहरूको छिमेकी भयो होइन, छिमेकी हिसाबले तपाईँहरूसँग त नजिक बस्नुभएको थियो होला, बोलीचाले हुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो? ऊ त राम्रो थियो, मेरै नानीलाई कति नुहाइदिन्थ्यो है, यसले 3 महिना भयो, ऊ
दिदी मेरो तपाईँको छोरीले ल्याउनु त म नुहाइदिन्छु भन्छु, म पानी तताउन थाल्यो भने उही अगाडि बढेर उसलाई नुहाइदिन्थ्यो, ऊ नराम्रो कोहीसँग बोल्दैनथ्यो। ए भनेपछि सबै महिलाहरूले गर्ने काम पनि गर्नु सबै गर्छ त्यो छोरा मान्छेहरू, उसलाई साथी चाहिँदैन, सबै यस्तो हामी जस्तै हो दिदी बहिनी मान्छे। भाइले काम चाहिँ के गर्नुहुन्थ्यो होला? गलाई चपुने काम गर्नुहुन्थ्यो तपाईँहरूसँगै। ए त्यतिखेर अलिकति अब त्यो मान्छे अलिकति चिन्तामा पिरमा एकदम दुःख पीडा होइन एकदमै डिप्रेसन भयो जस्तो होइन छैन होइन। अब हिजो उसको ठुलो मम्मी पनि आउनु भएको थियो, अब उनीहरू ढोग थुनेर अब ठुलो मम्मीसँग के कुरा भयो होइन त्यो चाहिँ थाहा छैन। हिजै अब ऊ यस्तो भएको, अब हिजै उसको ठुलो मम्मी आएको अनि आज यस्तो भएको भने हामीले चाहिँ त्यो भनेको हो कि। ए ठुलो मम्मी चाहिँ कति बजीतिर आउनु भएको थियो दिउँसो? ठुलो मम्मी त 1 बजीतिर आएको थियो होइन, जाँदाखेरि अब ऊ 4:30 बजीदेखि गएको के 4:30 बजी निस्केर गएको। ए भनेपछि ठुलो मम्मी दिउँसो 1 बजीतिर आउनुभयो अनि दिनभरि सँगै बस्नुभयो। के भन्नु, यसो झगडा गरेको होइन भनाभन गरेको त्यस्तो छैन होइन। अब उसलाई जतिखेर नि अब सम्पत्तिको बारेमा चाहिँ कुरा खाल थियो, यो त सानो बच्चा हो है, टेन्सन भइहाल्छ नि, उसको पनि आमा बाउ छैन। अब ठुलो मम्मीहरूले अब तिमीहरूले पालेन भने म अर्कैलाई दिन्छ भन्ने कुरा चाहिँ गर्थ्यो कि। ए कसले पालेन भने? अब यही फुच्चीले, यही भाइले। ठुलो मम्मीहरूकै अब पाल्ने चाहिँ कर्तव्य हो होइन, कर्तव्य। अब उसको बुवा पनि छैन? छैन, आमा पनि छैन। बुवा चाहिँ के कता जानुभएको छ अरे? बुवा त बित्नुभएको। ए बुवा बित्नुभएको, आमा? आमा चाहिँ खोइ अब कोहीले गएको अरे है, उनीहरूले नि भेटेको छैन। ए भेटेको छैन भनेपछि आमा चाहिँ अब अरू अर्कोसँग गएको भनौँ होइन, बुवा चाहिँ बित्नु भएको भनेपछि भाइको सहारा कोही थिएन? कोही थिएन, उसको दिदी भन्ने अब दिदीहरू बिहे गरिसकेको हो होइन, ऊ एक्लै बस्थ्यो। बरु उसको आफन्त मान्छेलाई दिदीहरू त हुनुहुन्थ्यो, दिदीहरू चाहिँ दिदीहरूको कडम उतै छ होइन, अब दिदीहरूको कडम बस्दैन, ऊ एक्लै बस्छ क्या, खानापिना सबै गरेर ऊ एक्लै बस्छ। अब दिदीहरूलाई भन्दा हामीसँग अब बोलचाल गर्थ्यो होइन, अनि केही बाँड्यो भने उसले हामीलाई नि दिन्थ्यो, हामीले नि उसलाई दिन्थ्यो क्या, तर मान्छे सोझो थियो। ए सोझो थियो है। उसको अब ठुलो मम्मीसँग के भयो त्यो चाहिँ हामीलाई हिजो थाहा भएन, कराउन त ठुलो मम्मीले उसलाई कराउँदै थियो, अब के को चिन्ता म यस्तो गरेँ त्यो चाहिँ हामीलाई थाहा छैन। ए भनेपछि अलि ठुल्ठुलो स्वरमा ठुलो मम्मीले कराएको चाहिँ सुन्नुभयो? बाहिरैबाट कराउँदै थियो। के भनिराख्नु भएको थियो? त्यही सम्पत्तिकै कुरा गर्नु भएको थियो कि? त्यस्तो कुरा गर्थ्यो अनि उसको कडबालहरू तिर्देऊ भन्दै थियो अरे त्यो चाहिँ, अनि अरू कुरा त हामीले सुनेन। हामी यहीँ भाइले चाहिँ कोठाबाट तिर्दिनु भन्नुभएको? त्यो ठुलो मम्मीहरूको कहाँ कोठाबाट तिर्न सकेको छैन रे, उसलाई तिर भनेर भन्दै थियो अरे। उसले चाहिँ के भन्यो होइन, ठुलो मम्मीहरूले कोठाबाट चाहिँ तिर्न नसकेको, नसकेर उसलाई तिर्दिनु, सानो भाइले तिर्दिनु पर्ने, त्यस्तो पनि हुन्छ र अनि त्यस्तो त्यस्तो टसर गरेर त्यस्तो भन्दै थियो अरे होइन। अनि त्यो पछि अब उसले चाहिँ के भन्यो, मलाई मात्रै खिचखिच गर्छ, मलाई मात्रै। अनि ठुलो मम्मीहरूले पो पाल्नु पर्ने होइन, उहाँले चाहिँ लालन पालन गर्नुपर्ने आफ्नो छोरा जस्तो, छोरा नै हो नि ठुलो मम्मी ठुलो बुवा भनेको त होइन। गोरङ मन्दिर माग्न जान्छ अरे अनि कसरी? एकैछिन ल, पालै पाल। अनि भनेपछि त आफ्नो आमा बुवाको कोठा भाडा अर्थात् ठुलो मम्मी ठुलो बुवाको कोठा भाडा उसले तिर्दिनु पर्ने भनेर चाहिँ कराएको? उसलाई त्यस्तो भन्दै थियो अरे, उसले हिजो त्यस्तो भन्दै थियो अरे, मलाई मात्रै किचकिच गर्छ भन्दै थियो अरे कि हिजो। अनि सम्पत्तिको कुरा पनि गर्दै त्यस्तो नै गर्छ अरे, अब सम्पत्ति अब जसले मलाई पाल्छ त्यसलाई नै सम्पत्ति दिन्छ भन्छ अरे कि घडीघडी। ए सम्पत्ति भनेको चाहिँ घर जग्गा जमिन भनौँ न होइन, उहाँको बुवाहरूको होइन, बुवा बितिसक्नु भयो तै पनि बुवाको नामको सम्पत्ति त छ होइन, चलाचल सम्पत्तिहरू हुनसक्छ, त्यो चाहिँ जसले त्यो ठुलो मम्मी ठुलो बुवालाई पाल्छन् त्यसले पाउँछ भन्ने, त्यसरी चाहिँ टच दिएको भनौँ न होइन। ए भनेपछि सम्पत्तिको धाक धम्की लगाउँदै टच दिँदो रहेछ ठुलो मम्मीहरूले त्यस्तो भन्छ अरे उसलाई। अनि अरू चाहिँ यही कम्पनीभित्र कसैसँग बाँच्दैन, हाँसखेल गर्छ। तपाईँले त्यो हिजो अलिकति ठुलो मम्मीले ठुल्ठुलो स्वर गरेको त सुन्नु भएको छ? बाहिर चाहिँ कराइरहेको थियो, भित्र उनीहरू कुरो गरेको चाहिँ सुनेन, बिस्तारै बोल्दै थियो अरे कि हामीले चाहिँ बाहिरबाट कराएको। हजुरले चाहिँ सुन्न पाउनु भएको छ कि छैन? त्यो अब भित्रको चाहिँ सुनेन, बाहिरको चाहिँ सुन्यो। के भन्नु ठ्याक्कै के भनिराख्नु भएको थियो हजुरले? सँगै खेल्ने बेलामा है, त्यो यस्तो छ यस्तो त्यस्तो भनेर गाली गर्छ कि हजुर, नराम्रो शब्दबाट। अब त्यो त मैले भन्दै अलि अश्लील शब्दहरू पनि प्रयोग गर्छ, हिजो त्यस्तै भन्दै थियो कि। अब त्यो ठुलो मम्मी पनि अलिक मातेको जस्तो थियो, त्यहीबाट उनीहरू त्यस्तो गरे। भनेपछि अरू केही पनि भाइले अब तपाईँहरूसँगै बस्नुहुन्थ्यो अरू बेला, अलिक दुःखका कुरा होइन
पीडा चिन्ताका कुरा अलिक डिप्रेसनमा गए जस्तो होइन फ्रस्ट्रेसनमा गए जस्तो थिएन हिजो ठुलो मम्मी आएपछि नै एकाएक अरू बेला भन्छ हामीलाई जे भन्यो नि होइन उसले सुनाउँछ हजुर यस्तो भन्छ हाम्रो ठुलो मम्मीले त्यस्तो भन्छ भनेर सुनाउँछ हिजो चाहिँ आजानको अचानक नै भयो हामीलाई केही सुनाएन ठुलो मम्मी आएको हिजो दिउँसो एक बजीतिर अनि चार बजीतिर गएपछि खोलेपछि अब ढोका थुनेपछि उपायरै निस्केन क्या हजुर हजुर त्यो चाहिँ अब हामीले याद गरेन नि त एउटै रुममा बसे पनि अब छेउछेउमा बसे जहिले ऊ ढोका थुनेर सोध्छ त्यसमा चाहिँ हामीले याद गरेन अनि हिजो मात्रै आउनुभयो कि ठुलो मम्मी अरू बेला पनि आइराख्नुहुन्थ्यो चार दिन भयो लगा लगाएको ए दिनकै आउनुहुन्थ्यो अनि अस्तिको दिनतिर तपाईँहरू जस्तो ठुलो मम्मी आएर फर्किसके पछाडि के भन्नुभएको थियो ठुलो मम्मीले यस्तो भन्छ उस्तो भन्छ भन्नुभएको थियो कि उसले सुनाउँछ हामीलाई सुनाउनुहुन्थ्यो यस्तो भन्छ जतिखेर पनि मलाई मात्रै टर्चर गर्छ ठुलो मम्मीहरूले भन्थ्यो भन्नु के कुरामा टर्चर गर्ने उसलाई अब यस्तो सम्पत्तिको बारेमा उनीहरूको दिन्छ अरे अलिअलि जग्गा बारीको होइन गाउँमा त रामे छापमा त्यस्तोको बारे कुरा गर्छ क्या जसले अब त्यो ऋण तिर्छ त्यसलाई सम्पत्ति दिन्छ भन्छ नि त ऋण चाहिँ कति छ भन्नुभएको थियो त्यो त अब हामीलाई थाहा छैन ऋणको बारेमा ऋण अलिअलि छ भन्नुभएको थियो उसको हाम्रो उमेश नेपाली भाइको बुवाको ऋण कि अर्काको ए ठुलो मम्मीको ठुलो मम्मी ठुलो बुवाहरूको ऋण ए अनि उनीहरूको आफ्नो बच्चा बच्ची छैन कि क्या ऋण बच्चाहरू त थाहा छैन सोध्नु पाउनु भएन तपाईँले छ नि रमेश रे अनि त्यो उयो ए ठिक छ उहाँहरूको छोरा पनि छ तर जसले पाल्छ उसले हामी सम्पत्ति दिन्छौँ भनेर चाहिँ टर्चर दिएको भनौँ न होइन ए भनेपछि यो घटनाको मुख्य ज्वरो नै अब त्यही ठुलो मम्मी आएकै कारणले हो भन्न मिल्छ सुरु भयो भनेको हामीले चाहिँ अब त्यो चाहिँ थाहा छैन होइन अब उही अब झुन्डेर ऊ गरेपछि त हामीले अरूलाई त दोष दिनु मिलेन है हिजो त आउन त आएको थियो अब उनीहरू कुरो गरिरहेको थियो त्यो चाहिँ हामीलाई याद छ अरू चाहिँ हामी अरू भन्न सक्दैन भनेपछि यो भाइले आत्महत्या गर्नुको कारण चाहिँ झुन्डिनुको कारण चाहिँ ठुलो मम्मी नै हो भन्न मिल्छ ठुलो मम्मी आएको थियो अनि त्यो चाहिँ भन्न मिल्छ है अरू त हामीले सुनेन होइन हिजो ठुलो मम्मी आएको थियो उसको ठुलो मम्मी पनि आएको थियो आज चाहिँ ऊ त्यस्तो भएको भनेपछि अब हामीले चाहिँ त्यसकै कारणको होला भनेको क्या त्यही त फेरि घटना पनि आज बिहानको रहेनछ होइन हिजोकै हो गनाइसकेको भन्नुहुन्थ्यो पुलिसहरू पनि आउनु भएको थियो पुलिसहरूलाई चाहिँ कसले खबर गर्नुभयो हजुरहरूले हामीले हो हाम्रै साउ पनि थियो अनि हामीले साउलाई भन्यो अनि साउले बोलाउनु भएको खबर गरेको कति समयभित्र आउनुभयो पुलिसहरू उनीहरू त छुट्टै आयो तपाईँले बिहान ठ्याक्कै कति बजेतिर थाहा पाउनुभयो बिहान सात बजे थियो उज्यालो भइसकेपछि उज्यालो भइसकेपछि थाहा पाउनुभयो त्यस पछाडि खबर गरेको कति समयमा आइपुग्नुभयो भनेपछि पुलिस प्रशासनले के भन्नुभयो त यहाँको तपाईँहरूलाई केही सोधपुछ गर्नुभयो उहाँले भिडियो गर्नुभयो कि भएन सोध्न त सोध्यो किन यसो भएको भनेर अब यहाँ ढोका त खुल्ला थिएन अब यो खुल्ला भएको भए चाहिँ हामीलाई दोष गर्थ्यो होला होइन वरिपरिको मान्छेले देखेन भनेर अब केही छैन नि त त्यही भएर हामीलाई के भन्नु सोध्न केही सोधपुछ गरेन को आएको थियो यो ढोका जुन छ नि यो ढोका छ नि यो ढोका अहिले खोलिसकेको छ होइन भित्र एकदमै ल्याङफ्याङ छ त छुल्लो छ होइन यो जुन ढोका चाहिँ भित्रबाट लगाएको थियो कि के थियो भित्रबाट लगाएको थियो भित्रबाट मजाले चुकुर लगाएको थियो बिहान पुलिस आएपछि खोलेको यो फुटाएर होइन भित्र खोलेर अनि निकालेको यो जुन काठको छ नि यो पनि फुटाएको पनि पुलिस आएपछि नै हो ए पुलिस आएपछि फुटाएर भित्रबाट खोलेको भनेपछि अरू कुनै पनि शङ्का गर्ने आधार छैन भाइको कुनैसँग कोही तपाईँहरूको छरछिमेकीसँग उहाँ भाइले काम गर्ने ठाउँको चाहिँ मालिक भनौँ न काम गर्ने ठाउँको दिदीहरू साउहरूसँग डिस्कस परेको त्यस्तो केही छैन है हस् हुन्छ धन्यवाद है दिदी ल